सो हेलो साथीहरू, आज चाहिँ म कहाँ जाँदैछु भने आज चाहिँ म छ्यामाकोमा जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ मैले छ्यामाकोमा चाहिँ कोसेली लानुको लागि तयार पारेको एउटा वाइन छ। अनि त्यसपछि यो चक्लेट र अर्को बक्स चाहिँ मैले भाउजूलाई पठाइदिएको उता नानीलाई। अनि त्यसपछि यो बदाम चाहिँ विशेष गरी गाउँदेखि आमाले पठाइदिनु भएको छ्यामाहरूलाई। अनि यो 1 केजी यो बक्समा भएको चक्लेट चाहिँ उता युकेदेखि पठाइदिनु भएको त्यसले भाउजूको छोरा भाइलाई नै। अनि त्यसपछि म लागेँ साथीहरू, अनि मैले चाहिँ पठाउ बोलाएको थिएँ। अनि पठाउमा म चाहिँ गइरहेको छु। अब किनभने गाडीमा जानु एकदमै धेरै टाइम लाग्छ नि त। उता के भन्छ ललितपुर जिल्ला पर्छ कि छ्यामाको घर चाहिँ। अनि त्यही भएर म चाहिँ प्रायः जस्तो टाढो जानु छ भने चाहिँ म प्रायः जस्तो पठाउमै जान्छु। अनि हामी चाहिँ यहाँ फाइनल्ली यहाँ एयरपोर्ट पुग्यौँ। अनि जाममा थियो, अनि जाम गरेर चाहिँ हामी गयौँ। अनि मैले चाहिँ पहिला एकचोटि गएको थिएँ, मैले लोकेसन नै बिर्सेँ कि। अनि यहाँ हेर्नु न मेरो हालत, म चाहिँ यहाँ रोडको छेउमा यसरी बसिरहेको छु। मलाई चाहिँ छ्यामा लिन आउँदै हुनुहुन्छ अरे स्कुटीमा। अनि म चाहिँ वेट गरेर बसिरहेको छु। अनि हेर्नु न, म दिउँसो हिँडेको यति राति पुगेको कि। अनि म चाहिँ हराइ क्या हो जस्तो भएको थियो, कस्तो डर लागिरहेको थियो। तर छ्यामा आएर मलाई फाइनल्ली म चाहिँ घरमा नि पुगिसकेँ। अनि त्यसपछि मलाई चाहिँ जुस दिनुभयो। अनि त्यसपछि भाउजू र मैले चाहिँ यहाँनिर जुस खाइरहेको छु। अनि कस्तो नखाने भनेको छ्यामाले खोकी खाऊ भन्नुभएर खाइरहेको छु यहाँनिर चाहिँ। अब किनभने मलाई चाहिँ खासै यो जाडो महिनामा जुसहरू मन पर्दैन कि, म त्यति खान्न पनि। अनि यस्तो बिग्रिन मलाई मन पनि पर्दैन। अनि त्यही भएर अनि म चाहिँ तल रुममा बसेँ। अनि म चाहिँ ऐना देख्नु हुँदैन साथीहरू, ऐना देख्नु हुँदैन, मेरो नाटक हुनु सुरु भइहाल्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ कान्छी छ्यामा र फुपाजू हुनुहुन्छ। अनि छ्यामाले चाहिँ उता दुबईमा बिहे हुनुभएको नि त, दुबईकै त्यहीको बासिन्दासँगै। अनि हेर्नु न कति क्युट जोडी लाग्छ कि, मलाई चाहिँ यस्तो राम्रो लाग्छ। फुपाजू त झन्। अनि साथीहरू यो बेड अनि यो डेकोरेसनहरू गराइ चाहिँ नि म त्यो के भन्छ जापान कोरियाको जस्तो लाग्छ कि यहाँ छ्यामाकोमा आउँदाखेरि चाहिँ। अनि म चाहिँ अब रुममा पल्टेँ, मैले एकदम थाकेको पनि थिएँ। बाई बाई, लभ यु सबैजनालाई।